So hello and good morning everyone. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा. इट्स म्याडी भ्लग एन्ड इट्स मी म्याडी भइदियो. इट्स लङ टाइम है भ्लग नबनाएको चाहिँ र फाइनल्ली लिएर आइसकेको छु न्यू भ्लग जुन चाहिँ आज हाम्रो चाहिँ जलबिरे झरनाको चाहिँ भ्लग हुनेवाला छ हैन. जुन चाहिँ मोङलिङ साइडतिर छ हैन. म चाहिँ गएको चाहिँ छैन त्यो ठाउँमा चाहिँ हैन. त्यही हो अब लाग्ला अब हैन यहाँबाट 4 घण्टा आई गेस त्यस्तै. आई मिन त्यो ठाउँबाट त गइरहेको छु र त्यो ठाउँमा चाहिँ जलबिरे झर्ना चाहिँ गएको छैन हैन. यो चाहिँ हाम्रो फर्स्ट टाइम हुनेवाला छ र मसँग चाहिँ हाम्रो दाइहरू जाँदै हुनुहुन्छ हैन. सायद 2 गाडी नै हुन्छ होला 60 जना जति. र मोङलिङ झरनामा चाहिँ अलि फोरो पानी आउनेवाला हुनसक्छ यदि उता नपरेको भए चाहिँ राम्रो हुन्थ्यो हैन. लेट्स सी त्यही पनि के हुन्छ. र अहिले चाहिँ म हाम्रो बसलाई वेट गर्दैछु र हाम्रो टाइम थियो 5:45. त्यसै 40 मा चाहिँ स्टपमा आएर बस्नु हैन. आई एम वेटिङ. सो स्टिल वेटिङ है. अझै 5-10 मिनट छ होला. 5 मिनट एज दाइले टाइम राख्नु भएको थियो. आएको छैन. यहाँ चढ्न हतार भइसक्यो मलाई. बस चाहिँ आएको छैन. सो फाइनल्ली हैन बसमा चढिसकेको हुन्छ. हामी कमाई आइसकेको छ र यहाँ चाहिँ रोक्दैछ हैन. एकछिनमा चाहिँ हिँड्नुपर्छ. दुईटा बस ब्लू कलरको. सो हामी अहिले चाहिँ यो मुवा खोला भन्ने ठाउँ चाहिँ आइसकेको छ हैन. अब यो चाहिँ हामीले अब चाहिँ नास्ता हल्का ब्रेकफास्ट गरेर चाहिँ गइन्छ. यहाँबाट अब 1 घन्टा त्यस्तै छ होला यहाँबाट चाहिँ. सो नास्ता खाइसकेको छ हामीले. अनि यो ठाउँको नाम अब एक्ज्याक्टली चाहिँ जोगीमारा रहेछ. यहाँ जोगी मारेको भएर हो त चाहिँ जोगी मारेर फालेको भएर यो खोलामा चाहिँ यो नामको ठाउँ चाहिँ जोगीमारा रहन गएको त छ हैन. अब यहाँबाट चाहिँ अब हामी कति हिँड्नुपर्छ है कति गाडीमा? अब एक घन्टामा चाहिँ अब हामी चाहिँ झरना चाहिँ पुगिन्छ. सो अहिले चाहिँ हामी चाहिँ अब यो ऐना झरना भन्ने चाहिँ रहेछ हैन. यो जलबिरे चाहिँ अहिले पछि जान्छ हामी हैन. यो चाहिँ ऐना झरना भन्ने चाहिँ रहेछ. यो चाहिँ मसाङ्गी भन्दा मसाङ्गी जुन हाइड्रो पावर छ त्यसबाट चाहिँ अलि 5-10 मिनट माथि छ हैन. यो ऐना झरना हैन. त्यो राम्रो छ यार. अनि माथिसम्म चाहिँ देखिएको छैन है. अनि माथि गएर एकचोटि सर्टहरू ट्राई गर्नु. झरना वाउ ऐना झरना हैन. अगाडि चाहिँ दामी. सो गाइस टु फन है. त्यहाँ गएर पुरै लिचिप्पै भिजिने रहेछ हैन. एभ्रीवान इज इन्जोइङ. दामी छ. अलि धमिलो होला भनेको जियोस्. राम्रै छ है पानी. अब चाहिँ यसबाट चाहिँ हामी जलबिरे झरना पनि जानुपर्ने हुन्छ हैन. अब यहाँबाट चाहिँ त्यस्तै 15 मिनट्स आई गेस है त्यस्तै छ होला. वो
सङ्लो छ होइन त्यस्तो माथिबाट आएको छैन तर अस्ति हावा आएर तल चाहिँ ड्याम माइ गड त्यो चिज नै भनौँ है दामी छ क्या भ्यू चाहिँ आएको होइन वाउ जस्ट वाउ ब्रो सो फाइनल्ली हामी चाहिँ जलभिरे झरनाबाट चाहिँ फर्किसकेको छ गाई भरेर जस मजा आयो है जस हामी यहाँको होइन पानी पर्दाखेरि धमिलो चाहिँ थिएन होइन माथिको सङ्लो नै थियो जस धन्न धमिलो भएको भए चाहिँ अलि झ्याउनै हुन्थ्यो होइन जस अलि सङ्लो भएर अलि बुझ्न पनि मजा आयो है र कस्तो है अलि स्विमिङ गर्न चाहिँ पाएन कि किनभने पोस्ट चाहिँ डेन्जर थियो कि पानी परेर होला आई गेस होइन पानी परेर नै हो एकदम छालहरू आइरहेको थियो त्यही भएर खेल्यो मजा आयो मजा आयो मजा सो अब दाइहरूलाई कुर्दैछु अब यहाँबाट गएर चाहिँ अघिको ठाउँमा चाहिँ अहिले जोगीमारा भन्ने ठाउँमा चाहिँ हामीले फेरि अलि माम खानुपर्छ होइन माम खाएर चाहिँ घर लाग्नुपर्छ त्यहाँबाट चाहिँ ल सो हाम्रो चाहिँ खाना चाहिँ यो है यो खाना खाएर चाहिँ घर ताप राख्नुपर्छ एकछिनमा दाएर रमाइलो गर्दै हुनुहुन्छ डान्स गर्दै हुनुहुन्छ सो फाइनली हामी चाहिँ मल्लीको गरिसकेको छ होइन उताबाट हामीले लिएर फर्क्यो हो अब यहाँबाट चाहिँ अब एक घन्टामा पुगिन्छ होला 2-3 घन्टामा चाहिँ पनि आइसकेको छ र थ्याङ्क यू फर वाचिङ सबैजनालाई है र यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ कमेन्ट गरिदिनु होला होइन कुन ठाउँ जाँदाखेरि चाहिँ बेस्ट हुन्छ होइन त्यो ठाउँ चाहिँ आई विल ट्राई टु गो र अब चाहिँ शनिबार चाहिँ मैले रेगुलर हाल्न ट्राई गर्छु होइन यता एक्जामहरूले गर्दा चाहिँ भ्याइरहेको छैन होइन सो सकेसम्म चाहिँ आई विल ट्राई सो थ्याङ्क यू सो मच एन्ड गुड नाइट